हेलो साथीहरु, के छ हाल खबर? आजको भिडियोमा म तपाईसँग रहेको एन्ड्रोइड फोन अथवा कुनै पनि पुरानो फोनलाई कसरी आइफोन 11 बनाएर चलाउने त्यसको विषयमा पूरा जानकारी दिनेछु। अक्सर सबैलाई हुन्छ आइफोन 11 अथवा आइफोन 11 प्रो चलाउने रहर, तर हाम्रो इन्कमको कमीको कारणले गर्दा हामीले रहर लागेको चीजहरुले चाहिँ पूरा गर्न सक्दैन। यदि तपाईसँग रहेको एन्ड्रोइड फोनलाई आइफोन 11 बनाएर चलाउन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई एकचोटी अन्तिमसम्म हेर्नु होला र त्यसपछि तपाईले कुन कुन सेटिङ गर्नुपर्ने हो पूरा हेरेर तपाईले आफ्नो फोनलाई आइफोन 11 बनाएर आइफोन 11 को मजा लिन सक्नुहुनेछ। Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. मसँग रहेको यो पुरानो फोन छ, म यसलाई अब आइफोन 11 बनाएर तपाईलाई देखाउने छु। मैले कुन कुन सेटिङ गरेको छ तपाईले ध्यान दिएर हेर्नु होला र त्यसपछि तपाईले आफ्नो फोनमा पनि आइफोन 11 बनाएर चलाउनु होला। त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको जरुरी हुन्छ। त्यसको लागि चाहिँ तपाई प्ले स्टोरमा जानुपर्ने हुन्छ। अब हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँ हामीले सर्च गर्नुपर्ने हुन्छ OS 11 लन्चर। OS लन्चर मात्रै टाइप गरे पनि तपाईको त्यो एप्लिकेसन ओपन हुन्छ। यहाँ थुप्रै आइफोन लन्चरहरु देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यो नम्बर 1 मा रहेको यो आइफोन 11 लन्चर OS 13 लन्चरलाई डाउनलोड गर्नु होला। 22 MB को रहेको छ यो एप्लिकेसन। 4.6 को रेटिङ छ। यसलाई अब यहाँ टच गर्नु होला। त्यसपछि यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यसको डाउनलोडर रहेको छ 10 मिलियन प्लस। अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। यदि तपाईसँग इन्टरनेट फास्ट छ भने एकैछिनमा डाउनलोड हुनेछ। अब डाउनलोड हुँदैछ। ओके, अब हाम्रो डाउनलोड भइसक्यो। अब यहाँ केही इन सेटिङ हुँदैछ। डाउनलोड भइसकेपछि अब यहाँ चाहिँ ओपन गर भन्दैछ यो एप्लिकेसनले। हामीले यो ओपन को अप्सनमा टच गर्छौं र त्यसपछि तपाईले आइफोन 11 को यहाँ PNG देख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ तपाईले आइफोन 11 को वालपेपरहरु युज गर्न सक्नुहुन्छ। गेट स्टार्ट नाउ मा क्लिक गरेर कुन चाहिँलाई तपाई युज गर्न चाहनुहुन्छ। अब म आइफोन 11 को यो यसलाई म चुज गर्छु यो वालपेपरलाई। ओके, र त्यसपछि म गेट स्टार्ट मा क्लिक गर्छु। ओके, मैले गेट स्टार्ट गर्यो। त्यसपछि यहाँ तपाईले परमिसन माग्दैछ यहाँ तपाईलाई आइफोन 11 लन्चरले र यहाँ चाहिँ तपाईले एलाउ गर्नु होला। ओके, फेरि पनि एलाउ गर्नु होला। यति गरिसकेपछि ओके इनेबल नाउ यहाँ तल देख्न सक्नुहुन्छ। यसमा तपाईले टच गर्नु होला। त्यसपछि यहाँ तपाईले आइफोन 11 लन्चरको अप्सन छ माथि। यसमा तपाईले हाम्रो चाहिँ आइफोन 11 को जस्तो सेटिङहरु देख्न सक्नुहुन्छ र फेरि यहाँ तपाईले सेट एज डिफल्ट मा तपाईले क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ डिफल्ट फर वर्क। अब हाम्रो फोन कम्प्लिटली आइफोन 11 भइसक्यो। यसरी तपाईले तपाईको आइफोन चलाउने रहर पूरा गर्न सक्नुहुनेछ। तपाईसँग कुनै पनि फोन होस्, पुरानो होस् अथवा तपाईले चलाइरहेको फोन होस्, त्यसमा तपाईले यो लन्चरलाई युज गरेर आइफोन 11 को मजा लिन सक्नुहुनेछ। हस्त साथीहरु, भिडियोलाई मन पर्यो भने लाइक गर्नु होला। तल रातो कलरको सब्स्क्राइब बटन छ, त्यसमा क्लिक गरेर हामीलाई हौसला दिनु होला। यस्तै नयाँ ट्रिकहरुको बारेमा भिडियो ल्याउँदै गर्नेछु। तब तक तपाई खुसी रहनु होला। फेरि भेटौँला अर्को भिडियोमा।